Halo. Halo. Lur deh hanat hale majban jale. New family member guys. Uwa oge ko mama le rai dinu bako angwe mama le. Hello guys, good afternoon. Sobilai namaste. This is Tilak Dhuj Kulal from Myanmar and welcome to my new vlog guys. Ale chame bazar jandai cham. Aja aama chori pani chan. Chori ko aja dabai hanne re sui hanne. Pahila pali sui hanne thim ke bhancha tyalai ta. Vasanin ho. Vasanin bhanna nai aaudaina. Jibro lat padincha. Vasanin second dose hanna lai. Pahila pali ta पहिला पाल्दी त दुई दिन बखर आथ्यो आज कति पाल्दी आउने कति दिन आउने हो अनि अहिले नाइखान बस्ती आइपुगेम गाइस हाम्रो तताको घर बखरै कटो यहाँ जादै छ मैले घरमा चाहिँ बैदादा र ठुलो भान्जा दादा छन् बैदादाको साथी भन्दै दादालाई राखेछु स्कुल पनि छुट्टी छ नि त त्यही भएर भोलि पनि छुट्टी छ भोलि त इन्डिपेन्डेन्ट डे म्यामारको इन्डिपेन्डेन्ट डे पहिला 1948 मा ब्रिटिसको पालामा इन्डिपेन्डेन्ट मिलेको अरे जनवरी 4 तारिक आज 3 तारिक भोलि 4 तारिक ल गाइस हेर्दिनु होला आजको ब्लग कस्तो हुन्छ स्टे ट्युन गाइस ओके गाइस वा छोरी रमा हुन्छ हेलो हेलो क्यामेरा अगे अगे लगेन खुशी हुन्छ ल गाइस ओके गाइस स्टे ट्युन गाइस हेलो गाइस हेलो या सेखा क्लिनिक आगा हेलो गाइस क्लिनिक त बन्द रहेछ आज होइन रहेछ आमा चाहिँले सुन्न गल्ती गरिकिन 4 तारिक भने जस्तो त लाग्छ नि मलाई त आज हो आज भन्दै आई बिचारा छोरी 4 तारिक हुन्छ मैले सुने थिए 4 तारिक भनेको कहिले सुन्नु मलाई भन्दाखेरि त्यहाँ सकन्दामा आन्छ अरे 4 तारिक काको यसै भनि थिइन् ए होला त नि भनेको फेरि मैले हिजो नबेङ्गो पनि देखेको थिएँ 3 तारिक हालिदिन्छ भन्दै 3 तारिक चाहिँ भनेको मलाई छोरी छोरी घुम्न पाएँ आज मफतमा ल अब बजार जाने बजार गएर अनि सामान अलिअलि किन्न छ तेल किन्न छ अनि टाप घर फर्किने भोलि पनि आउन पऱ्यो भोलि 9 बजेदेखि 12 बजेसम्म हालिदिन्छ अरे बल्ल आमा चाहिँले सुन्न गल्ती गरेर ल गाइस ल अहिले सखान्दा बिलिचमा छौँ सखान्दा रुबिकामा जानु पर्ने आइपुग्यो बजार अब सामान किन्न पर्यो आमा छोरीले के गर्छन् मटरमै बस्छौ घुम्न जान्छ हेलो गाइस टाइम इज 1:08 सामान अर्डर दिएर भ्याए अब एकछिनमा मिल्छ अरे रेखाका आमा छोरी त के कपडा लट्टा किन्छन् अरे गए मार्केटभित्र मार्केट त धेरै दूर छैन यहाँ भने हो त्यहाँनिर हो गाई मार्केटमा के कपडा लत्ता किन्छन् अरे त्यहीँबाट गएँ मैले चाहिँ यहाँ सामान फेरिरहेको छु सामान फेरेर भ्याएर घर फर्किने खुच्ची छोरीको दबाई पनि हान्दैन आज त भोलि त आमा चाहिँले सुन्न गल्ती रे गरिरहेछन् बसनिन हान्नलाई बसनिन भन्न नै आउँदैन गाइस ल गाइस ओके हेलो साढे बी भयो टिक्री क्या आमा छोरी बल्ल आए डेढ घन्टा लाग्यो डेढ घन्टा के किनेको नि थेद्दा थेद्दा म त एक निन्द्रा नि पुगिसकेँ ए हेलो गाइस टाइम इज 2:47 छोरी आमा चाहिँ लेखेले खानेकुरा मगाएको थिएँ हो त्यहीँ किन्न गएको छन् लेखेले अकि मगाएको थिएँ अकि किन्दिन गएको छन् बाजु चाहिँ उतापट्टि छ दोकान हामीले चाहिँ यहीँ फेरेका मटरमै फेरेका गाइस मटरमै अब घर फर्किने सबै किनेर भ्याइयो तेल किन्न र छ बाटामा तेल किनेर भ्याएपछि भ्याइयो ल गाइस है है है
Halo guys, time is 7:30 उहाँ अघिको मामाले लराइदिनु भएको आङ्गे मामाले सानो छ बिचारा छाउरी हो छाउरी यसको नाम के राख्दिने होला बहिन जाने उहाँ बस्ने त्यसको घर बनाइदिँदै छिन् त्यहाँ त पानी पर्यो नि भिज्जे उतै मकैको थारा हो नि उता हो त्यो त थलाजी राखिदिएर आज बत्ती आ छैन जनरेटर स्टार्ट गरेछम ठोक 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 गर्दै स्वर सुन्ने छ होला गाइस ल गाइस ओके गाइस हेलो गाइस टाइम इज 8 बजेर 3 मिनेट आज त अझै आछैन बत्ती सधैँ त बत्ती गए बार पनि नि 8 बजे आउँथ्यो आज त 3 मिनेट कटिसक्यो गाइस आउने जस्तो छैन आज बत्तीको लक्ष्यम ल गाइस अनि अहिले मैले नि एडिट गरेर ल्याए ए गाइस बहिन त मम्फली फोकिराइछिन् आज त सबै मिसाइदिएको यता रहेछ सेतो यता रहेछ रातो फोक्दैछिन् यहाँ आगो तापिरहेछौँ दादा त फोनमा चिरेको छिरे हेलो भन्देऊ न त हेलो ल गाइस आज त छोरी त मै बजार गई थी रङ्गमानी थी बसनी नान्द भन्दै लकेको नस भेटिने नस भेटे नभेटेर हान्न पाइएन गाइस भोलि बोलाइ छ 9 बजेर 12 बजेसम्ममा जानुपर्छ अरे ल गाइस ओके गाइस आजको ब्लग कस्तो लाग्यो राम्रो नराम्रो कमेन्ट गरिदिनु होला गाइस मन परे पार लाइक गरेर सपोर्ट गरिदिनु होला गाइस अनि सब्स्क्राइब गर्नलाई पनि नबिर्सिदिनु होला ओके गाइस थ्याङ्क यू फर वाचिङ ओके गाइस टेक केयर बाइ बाइ सी यू इन द नेक्स्ट ब्लग गाइस बाइ बाइ बहिन दादा बाइ बाइ दादा बाइ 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 गाइस ओके गाइस बाइ बाइ सी यू इन द नेक्स्ट ब्लग गाइस बाइ